नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। विगत केही समयदेखि हामी यस च्यानल मार्फत कम्प्युटर अपरेटरको तयारी कक्षाको बारेमा छलफल गर्दै आइरहेका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले छलफल गर्ने क्रममा कम्प्युटरको फन्डामेन्टलको बारेमा छलफल गरिसकेका छौँ। त्यस्तै हामीले कम्प्युटर नेटवर्किङ र कम्प्युटरको अपरेटिङ सिस्टमको बारेमा छलफल गरेर सकिसकेका छौँ भने आजको यस भिडियोको प्लेलिस्टबाट हामी वर्ड प्रोसेसिङको बारेमा छलफल गर्न गइरहेका छौँ। हामीले छलफल गर्दाखेरि वर्ड प्रोसेसिङ भनेको त्यस्तो सफ्टवेयरको रूपमा हामी छलफल गर्नेछौँ जसले चाहिँ टेक्स्टलाई क्रिएट गर्ने, एडिट गर्ने, प्रिन्ट गर्ने र सेभ गर्नेसम्मको कामहरू जेनेरली गर्ने गर्छ। र यसलाई चाहिँ हामीले काम गर्दाखेरि त्यस्तो खालको सफ्टवेयर जसले चाहिँ राइटिङ पनि गर्ने, एडिटिङ पनि गर्ने र अपडेटिङ पनि गर्ने काम गर्नेछ। र त्यसलाई हामीले छलफल गर्दाखेरि चाहिँ माइक्रोसफ्ट अफिस प्याकेजको माइक्रोसफ्ट वर्डमा केन्द्रित भएर हामी यस प्लेलिस्टलाई कम्प्लिट गर्नेछौँ। र यसमा हामीले छलफल गर्दाखेरि माइक्रोसफ्ट अफिसको 2007 भर्जनबाट हामी छलफल गर्नेछौँ। र हामीले छलफल गर्दाखेरि 2007लाई नै चाहिँ किन चुज गर्ने भन्दाखेरि यो भनेको त्यस्तो खालको भर्जन हो जुन प्रिभियसली 2003 सम्मको जुन भर्जन थियो त्यो भर्जनदेखि अपडेट हुँदाखेरि यसको लेआउटमा चेन्जेस गरेर धेरै थोक यसमा मोडिफाईहरू भएको हामी देख्न सक्छौँ। र त्यही मोडिफाईहरू अहिलेको टाइममा आउँदाखेरि 2023 सम्मको सिरिजमा अलिअलि मात्रै चेन्ज भएको र मेजरली चेन्ज भएको कुरामा जे थिए त्यहाँदेखि उता हामीहरू कन्टिन्युटी लिँदाखेरि हामी यसलाई छलफल गर्न आज हामीले यसलाई लिएका छौँ। र यो प्लेलिस्ट भनेको तपाईहरूको लागि एकदमै इम्पोर्टेन्ट त छँदै नै छ। यदि तपाईहरू कुनै पनि खालको प्रिपेरेसन गर्नुभएको छैन या आफ्नो डेली युजको लागि तपाईँ वर्ड प्रोसेसिङ सिक्न जाँदै हुनुहुन्छ भने पनि तपाईँले यस प्लेलिस्टलाई हेरेर आफ्नो एजुकेसनलाई राइज गर्न सक्नुहुन्छ। त आउनुहोस् आजको यस प्लेलिस्टलाई हामी सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि आज म तपाईँहरूलाई यस सफ्टवेयरको बारेमा ब्रिफ गर्न गइरहेको छु। तपाईँले यसमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि यदि तपाईँ माइक्रोसफ्ट वर्ड यदि खोल्दै हुनुहुन्छ भने त्यसलाई खोल्ने विभिन्न उपायहरू छन्। जस्तो कि तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि तपाईँ स्टार्ट मेनुमा गएर तपाईँले माइक्रोसफ्ट अफिस टाइप गर्नुभयो भने पनि तपाईँले यसलाई क्लिक गरेर यसरी खोल्न सक्नुहुन्छ। र यदि अर्को तरिकाबाट तपाईँ जान चाहनुहुन्छ भने तपाईँले विन्डो र आर थिचेर रनमा गएर WORD विन वर्ड यसरी यसमा टाइप गरेर पनि तपाईँ यसलाई खोल्न सक्नुहुन्छ। म तपाईँलाई जुम गरेर देखाइरहेको छु जसमा तपाईँ यो रनमा विन वर्ड लेखेर मैले इन्टर हान्दाखेरि माइक्रोसफ्ट वर्ड खोलेको तपाईँ देख्न सक्नुहुन्छ। र अर्को तरिकाले यदि कुरा गर्ने हो भने तपाईँले डेस्कटपमा कहीँनिर पनि न्यूमा गएर यहाँनिर एउटा डकुमेन्ट क्रिएट गरेर यसलाई डकुमेन्ट नाम दिएर यसरी क्लिक गर्नुभयो भने पनि तपाईँले यसलाई खोल्न सक्नुहुन्छ। र तपाईँलाई म्याक्सिमम टाइममा यो एक्जाममा सोद्धाखेरि कतिवटा उपायले यसलाई खोल्न सकिन्छ भनेर सोधेको खण्डमा तपाईँले 3वटा उपाय भन्नु पर्यो। र जसमा तपाईँले मेथड 1मा के भन्नुहुन्छ भन्दाखेरि यसमा स्टार्ट मेनुमा गएर सर्च गर्ने एउटा, दोस्रो नम्बरमा तपाईँले हेर्नु पर्यो भने रनमा गएर विन वर्ड लेख्ने, र तेस्रोमा गएर भनेको डेस्कटपमा आइकोन क्रिएट गर्ने अनि त्यसपछि डबल क्लिक गर्ने हो। यो 3वटा उपायले तपाईँ माइक्रोसफ्ट वर्डलाई खोल्न सक्नुहुन्छ। अब यसमा हामीले छलफल गर्दाखेरि यसको एलिमेन्टको बारेमा छलफल गरौँ। तपाईँले जब यहाँ स्क्रिन देख्दै हुनुहुन्छ यो स्क्रिनमा देखिएको पार्ट्सहरूको आफ्नो आफ्नो नामहरू हुने गर्छ। जस्तो कि तपाईँले यहाँनिर देखिरहनु भएको छ कि माइक्रोसफ्ट वर्डको एउटा जुन लेआउट छ त्यो लेआउटमा विभिन्न किसिमको यहाँ प्यानलहरू दिएको छ। जस्तो कि यो माथिपट्टिको जुन दिएको छ यसलाई हामी भन्छौँ अफिस बटन, जसलाई हामीले क्लिक गर्दाखेरि यहाँनिर अफिसको जुन सेभ गर्ने, सेभेज गर्ने, प्रिन्ट गर्ने र विभिन्न किसिमको यो अप्सनहरू देखिन्छ। यसलाई हामी यहाँ पाउन सक्छौँ। र यो माथिपट्टिको यो जुन छ यसलाई भन्छ क्विक एक्सेस टुल बार, र माथिपट्टिको यो जुन एउटा दिएको लाइन छ यसलाई भन्छ टाइटल बार। त्यस्तै यहाँनिरको यो जुन दिएको छ यो पुरा लाइनलाई हामी रिबन भन्छौँ भने, र हामीले अर्को यो देखेको यो एरिया भनेको हाम्रो डकुमेन्ट विन्डो हुन्छ, वर्क स्पेस हुन्छ भने यहाँनिर तलपट्टि जुन दिएको यो लाइन छ यो लाइनलाई हामी भन्छौँ स्ट्याटस बार। र स्ट्याटस बारदेखि यतापट्टि यो जुन एरिया दिएको छ यो एरिया भनेको जुमको लागि दिएको छ, र यहाँनिर दिएको यो एरिया भनेको हाम्रो भ्यूको लागि दिएको हो। जसमा यो एउटा भ्यू भनेको प्रिन्ट लेआउट भ्यू हुन्छ, र यो भनेको फुल स्क्रिन रिडिङ भ्यू, यो भनेको वेब लेआउट, त्यस पछाडि यो भनेको आउटलाइन, अनि यो भनेको हाम्रो ड्राफ्ट भनेर यसरी यसमा भ्यूहरू दिएको छ। र माथिपट्टि
र तपाईले देख्नुभएको यो तीनवटा बटन भनेको युटिलिटी बटन पनि रहेको छ भने यहाँनेर एउटा हेल्प बटन पनि दिएको हामी पाउन सक्छौं। र यसमा अरु एलिमेन्टको कुरा गर्ने हो भने हामीले यसमा रुलर भन्ने अर्को एउटा कुरा पनि देख्न सक्छौं, जसलाई यहाँनेरबाट हामी क्लिक गरेर इनेबल गर्ने गर्छौं। जस्तो कि भ्यूमा गएर हामीले रुलरलाई इनेबल गर्ने बित्तिकै यहाँनेर एउटा जुन आएको छ यसलाई भन्छौं हामी रुलर। र यो रुलरको काम भनेको हामीले मेजरमेन्ट गर्नुको साथसाथै यसलाई हामीले इन्डेन्ट मिलाउनको लागि र एलाइनमेन्टलाई पनि हामीले कसरी हामी लेख्ने कसरी के गर्ने भन्ने खालको कुरालाई डिफाइन गर्नको लागि रुलरको युज गर्छौं। र रुलरलाई युज गर्दाखेरि हामी यहाँनेर ट्याग एलिमेन्टको एउटा जुन बटन छ त्यो बटनको पनि हामी यहाँ देख्न सक्छौं। यसको भनेको हामीहरु यसलाई कसरी युज गर्ने भनेर यसलाई हामीहरु क्लिक गर्दै यसरी चेन्ज गर्न सक्छौं। यो एलिमेन्टहरुको बारेमा हामी आउँदा टपिकहरुमा हामी छलफल गर्दै जान्छौं भने अहिलेको टाइममा म तपाईलाई बस प्यानलमा के छ भन्ने कुरा देखाउन गइरहेको छु। एकचोटी हेर्नु होला, यहाँनेर प्रत्येकमा तपाई यहाँनेर जहाँ क्लिक गर्नुहुन्छ यो रिबनमा क्लिक गरिसकेपछि यसको अरु अप्सन्सहरु के छन् भनेर त्यहाँनेरको तपाई ओपन गरेर चलाउन सक्नुहुन्छ। र प्रत्येकलाई यसमा क्याटेगोराइज गरेको छ। यो भन्दा अगाडिपट्टिको जुन भर्जन 2003 थियो त्यसमा भनेको प्रत्येकलाई हामीले ट्याब अनुसार लाइन बाइ लाइन टेबलाइज फर्ममा आउँथ्यो भने अहिलेको यो क्याटेगोराइज फर्ममा आउँछ। र फरक मेजरली के छ भन्दाखेरि यसमा तपाईले हेर्दाखेरि यो ट्याब्ड भर्जनमा छ भने त्यो अगाडिको क्लासिक भर्जनमा थियो। र यो भर्जन र यसको लेआउटको बारेमा हामीले छलफल गर्दाखेरि यहाँसम्म जे गरेको छ गरिसकेका छौं। र यहाँनेरि नदेखिने तर एक्जाममा सोधिरहने कुराहरु भनेको यो ठाउँमा तपाई देख्दै हुनुहुन्छ कि यो भनेको अब्जेक्ट ब्राउजर टुल भनेर पनि यहाँनेर दिएको छ। हो यो तीनवटा बटनहरुलाई तपाई यहाँ नबिर्सिनु होला। यो अब्जेक्टलाई ब्राउज गर्नको लागि टुल्सहरु यहाँनेर पनि दिएको छ। र प्रत्येक प्यानलमा तपाईले सरसर्ती आँखाले सर हेर्नुभयो भने पनि यहाँनेर देख्न सक्नुहुन्छ कि माथिपट्टि भ्यू रुलरको यहाँनेर बटनहरु दिएको छ, जुन यो कर्नरमा पनि दिएको छ। यसरी यो भ्यू रुलरको हो। त्यस्तै तलपट्टि अब्जेक्ट प्रपर्टिजको दिएको छ, अनि त्यसपछि माथिपट्टि हेल्प दिएको छ, यहाँनेर रिबन दिएको छ, रिबन पछाडी यहाँनेर मेन्युहरु दिएको छ, र यसको यहाँ माथिपट्टि भनेको वर्ड अप्सनहरु दिएको छ। हो यहाँसम्मको यो कुरा तपाईले एकचोटी सर हेरिसकेपछि तपाईले प्रत्येकलाई यसरी होभर गर्दाखेरि पनि त्यसलाई के भन्छ भनेर यसले भन्ने गर्छ। यहाँनेर तपाईले होभर गर्नुभयो भने यसमा पेज नम्बरहरु के छ यसको बारेमा तपाईले जुम गरेर हेर्दाखेरि यहाँ तपाई देख्न सकिरहनु भएको हुन्छ कि यहाँनेर हामीले होभर गर्नेबित्तिकै तलपट्टि एउटा इन्फर्मेसनमा ठ्याक्क दिने गरेको छ। हो यसरी पनि हामीले यसलाई चिन्न सक्छौं। र यो त भयो हाम्रो यो लेआउटको के कस्तो छ भनेर। अब हामी यसमा सरसर्ती छलफल गरौँ कि यसमा के छ भनेर। हामीले यसमा छलफल गर्ने हो भने सुरुमा सबभन्दा पहिला यसको एक्सटेन्सनको कुरा गरौँ। जब हामी यो फाइललाई सेभ गर्छौं, सेभ गर्दाखेरि हामी कन्ट्रोल एस थिचेर सेभ गर्दा पनि भयो, होइन भने हामीले सेभ गर्दाखेरि यही बटनमा गएर सेभ एज वा सेभ दुईटैमा गर्न सक्छौं। जस्तो कि सेभ र सेभ एजको म तपाईलाई फरक भनिदिहाल्छु। यदि तपाईले डकुमेन्टलाई पहिलो चोटी सेभ गर्दै हुनुहुन्छ भने त्यसलाई तपाईले सेभमा मात्रै थिच्नुपर्छ। तर यो अलरेडी हामीले यसलाई खोल्दाखेरि अलरेडी यो डकुमेन्टमा खोलिसकेको हुनाले अलरेडी सेभ छ, तर यसलाई फेरि सेभ गर्दाखेरि यसमा नयाँ फाइल दिदैन। तर यसको अर्को कपी सेभ गर्नु पर्यो भने चाहिँ हामी यसलाई सेभ एज गर्छौं। र सेभ एज गर्दाखेरि यो डकुमेन्ट अलरेडी सेभ छ र अर्को लोकेसनमा पनि यदि यसलाई हामी सेभ गर्न चाहन्छौं भने चाहिँ सेभ एज गरेर गर्न सक्छौं। यसरी दुईटा फरक छ, सेभ र सेभ एजको बारेमा यसको बारेमा जानिरहनु होला। र हामी यसलाई सेभको बारेमा र फाइलको एक्सटेन्सनको बारेमा कुरा गर्ने भने सबभन्दा पहिला हामीले सेभ गरिसकेका थियौं, त्यही भएर यसमा सेभको अप्सनमा काम गरिरहेको हुँदैन। तर सेभ एज गर्दाखेरि चाहिँ यसलाई कुन एक्सटेन्सनमा सेभ गर्ने भनेर हामीले दिएको छ। र एक्सटेन्सन भनेको जब यो सेभ एजको यो बटन दिएको छ, यो बटनमा पनि तपाई सरसर्ती हेर्नुस्, यो डायलग बक्समा सेभ एज भनेर दिएको छ। यो माथिपट्टिको यो लाइन भनेको लोकेसनको लागि हो, यो सर्च गर्नको लागि। र त्यसबाट यो डकुमेन्टहरुको कुन लोकेसनमा सेभ गर्ने भनेर यहाँबाट सिलेक्ट गर्ने हो, यो फाइलको नाम लेख्ने हो, र यो सेभ एजको टाइप भनेर यहाँ दिएको छ। र यो टाइपमा हामी देख्न सक्छौं कि माइक्रोसफ्ट वर्ड भनेर एउटा दिएको छ। 2007 देखि 2000 र वर्ड इनेबल डकुमेन्ट भन्नुको मतलब हामीले यदि म्याक्रो सहितको केही बनाएको छ भने त्यसलाई हामीले सेभ गर्दाखेरि यस अनुसार गर्छौं। 2003 सम्म मतलब 2007 को हामीले छलफल गरेका छौं र 2003 सम्म चाहिँ 97 देखि 3 सम्मको जुन भर्जन थियो यदि त्यसकोमा हामीले सेभ गर्ने नि हामी यसरी सेभ गर्छौं र अहिलेको टाइममा हामीले गर्नु पर्यो भने वर्ड डकुमेन्टमा मात्रै गर्छौं। अब यसमा के फरक छ भन्दाखेरि हामीले यदि सेभ गरेको यो डकुमेन्टलाई हामीले हेर्ने हो भने हामी जब यसलाई 2003 मा सेभ गर्छौं, यसलाई सेभ गर्दाखेरि यही फाइललाई हामी 2003 भनेर सेभ गर्यौं भने अब हामी यसको फरक यहाँ देख्न सक्छौं। जस्तो कि मैले यसलाई क्लोज गरेर यहाँ 2003 को
प्रपर्टिजमा गएर मैले हेरेँ भने तपाईँ यसको के देख्न सक्नुहुन्छ भन्दाखेरि यसको एक्सटेन्सन .doc भनेर देख्न सक्नुहुन्छ। तपाईँ यहाँ हेर्नुहोस् यसको एक्सटेन्सन भनेको .doc रहेको छ भने, तर अहिलेको टाइममा जुन हामीले डकुमेन्ट युज गरिरहेको छौँ त्यसको प्रपर्टिजमा गएर हेर्ने हो भने हामी त्यसको एक्सटेन्सनमा चाहिँ .docx भएको देख्न सक्छौँ। हो यही हो अहिलेको लागि हामीले बुझ्नुपर्ने मेजर फरक। सेभ गरिसकेपछि यदि हामी डकुमेन्टलाई सेभ गर्दा 2003 मा सेभ गर्छौँ भने त्यसले डकमा मात्रै राख्छ भने अहिलेकोमा docx-मा राख्छ। हो यति कुरा भनेको यो फाइल र यसको रिबनको बारेमा रहेको छ। यहाँसम्म तपाईहरुले बुझ्नुपर्ने कुराहरू भनेको के हो भन्दाखेरि टाइटल बार भनेको के हो भनेर बुझ्नुपर्छ। सबैभन्दा सुरुमा यसको बारेमा सर्ट ब्रिफ तपाईलाई गर्ने हो भने माथिपट्टिको यो जुन डकुमेन्टको टाइटल लेखेको देखाउँछ, यो देखाउनको लागि जुन एउटा बार र जुन इन्डिकेसनको लागि एउटा जुन एरिया दिएको छ त्यो एरियालाई हामीहरू टाइटल बार भन्छौँ। र मेनु बार भनेको हाम्रो यो लाइन जसमा यो मेनु इन्सर्ट लेआउट रेफरेन्स भनेर जुन दिएको छ यो लाइनलाई हामी भन्छौँ मेनु बार। अनि यहाँदेखि तलपट्टिको जुन यो अप्सन्सहरू दिएको छ यसलाई हामीले भन्ने गरेको छ रिबन। र स्ट्याटस बार भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यहाँ तलपट्टिको पेज वर्ड यो जे दिएको छ यसको स्ट्याटसहरू देखाउनको लागि जुन एउटा बार छ यो बारलाई भन्छ स्ट्याटस बार। र त्यस्तै यतापट्टिको यो होरिजेन्टल लाइन जुन रहेको छ यो लाइनलाई हामी भन्छौँ स्क्रोल बार, जसको काम भनेको चाहिँ डकुमेन्टलाई तलमाथि सार्ने काम गर्छ भने यो स्क्रोल गर्ने जुन छ यसलाई भन्छ स्क्रोल बार। हो यति त भयो यसका एलिमेन्टको बारेमा। र रुलरको बारेमा मैले छलफल गरि नै सकेँ। यहाँनिर केही छुटेको कुराहरू छन् भने तपाईँ कमेन्ट मार्फत सोध्नु होला। र आजको यस इन्ट्रोडक्सनमा तपाईलाई यो लेआउट र यसको काम के हो भनेर मैले अलरेडी भनिसकेको छु। यदि तपाईलाई एक्जाममा यो क्वेसन सोधिन्छ भने वर्ड प्रोसेसरको मतलब भनेको टेक्स्टलाई एडिट गर्ने, प्रिन्ट गर्ने, डकुमेन्ट क्रिएट गर्ने, अपडेट गर्ने, यो सबै काम गर्नको लागि जुन सफ्टवेयर युज गरिन्छ त्यसलाई हो भनेर भन्न सक्ने तपाईँ हुनु पर्यो। र यसको हामी अल्टरनेटिभ्सको कुरा गर्ने हो भने अहिलेको टाइममा विभिन्न किसिमका वर्ड प्रोसेसरहरू बजारमा उपलब्ध छन्। कुनै ओपन सोर्स छन्, कुनै प्रिमियम छन् र कुनै भनेको बिल्ट इन आउँछ। जस्तो कि हामीले यो जुन अहिले सफ्टवेयरको बारेमा कुरा गरेका छौँ यो सफ्टवेयर भनेको प्रिमियममा पर्ने कुरो हो, किनभने यो भनेको हामीले किन्नुपर्छ। र ओपन सोर्समा पनि विभिन्न किसिमका अरू वर्ड प्रोसेसरहरू रहेको हामी पाउन सक्छौँ। जस्तो कि हामीले योभन्दा अगाडिको प्लेलिस्टमा तपाईँले लिब्रे अफिसको बारेमा मैले बनाएको भिडियो हेर्नुभएको छ भने त्यो पनि वर्ड प्रोसेसरै हो र त्यसलाई चलाउनको लागि हामीले कुनै पनि पैसा तिर्नु पर्दैन र त्यसको लाइसेन्स भनेको जेनरल पब्लिकको लागि फ्री छ। र त्यो पनि माइक्रोसफ्ट वर्ड जस्तै फ्लेक्सिबल, एकदम युजफुल र फ्रीमा चल्ने खालको एउटा सफ्टवेयर हो जसलाई हामी लिनक्स अपरेटिङ सिस्टम युज गर्दैछौँ भने त्यसमा हामी बिल्ट इन पाउन सक्छौँ। र साथसाथै अरू वर्ड प्रोसेसरको बारेमा कुरा गर्ने हो भने ओपन अफिस, वर्ड प्रो, वर्ड प्याड, त्यस पछाडि कपिराइट, के वर्ड, एप्पल वर्क्स, थिङ्क फ्री अफिस, WPS अफिस, वर्ड स्टार र वर्ड पर्फेक्ट, यी अरू खालको वर्ड प्रोसेसरहरू पनि हामी पाउन सक्छौँ। र यो वर्ड प्रोसेसरमा जेनरली हामीले काम गर्दाखेरि चाहिँ टेक्स्टकै मात्रै काम गर्ने र वर्डलाई हामी प्रोसेसिङ गर्ने भएकोलाई यसलाई वर्ड प्रोसेसर भनिन्छ। यहाँसम्मको कुरामा यदि तपाईँलाई केही सोध्नुपर्ने कुरा यदि छ भने कमेन्टमा सोध्नु होला। यो भिडियोलाई हामी यहीँसम्म मात्रै छलफल गर्छौँ र आगामी भिडियोमा हामी अब यसको प्र्याक्टिकल्ली के हुन्छ भनेर हामी छलफल गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।